भने उडाइदिएछ होइन हौ, त्यो महिनाको छुट्टी थियो कति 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 गरे भने यहाँ गरेको थियो नि त हाम्रो गाउँको डिसेम्बरलाई ए ल तपाईँले गरेको हो कि होइन भनेर हेर्नु पऱ्यो नि त, होइन गरेको छ है साँचो हो अठानब्बे पाँच पैँतालिस छ पैँतालिस छ यो पानी त धानको पानी बग्छ, पानी चाहिँ पर्नु भएन के होइन, पानी फेरि बगिहाल्छ अब खोला जाने कत्रो पानी कहिले नपुग्यो अन्त आइपुग्नु पर्ने यो करिडरको रहेछ यसलाई के भयो भने चाहिँ गहिरो छ र के थियो गहिरो मैले पानी आयो पानी पऱ्यो है पहिरो निकाल्यो अलिकति अहिले अहिले भरेको अलिकति बढ्छ होला ल, अब चेन्टी देवीले हामीले कति निकाल्यो अस्ति माल अहिले कता अरू भइरहेको छ त्यसले खोलामै हुर्काउँछ यो रहेछ है ड्याम खोलाले ड्याम जस्तो बनाएर त्यही नम्बर थाहा छ नि तिमीहरू छ तिमी गरेर बाँसभन्दा सबभन्दा उत्तम सिमरी हुन्छ छेउछेउमा सिमरी ड्याङ्केड्याङ राख्छु यहाँ लाउँदै लाउँदै गयो यहाँ माथि गर्दै गयो गर्दै गयो अझै यहाँ माथि हिँड्नुपर्छ क्या हो ल धन्यवाद हजुर वडा साथी जी तपाईँलाई पनि धन्यवाद आइदिनु भयो पानीको बाहुल